नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाजी नेपालीमा। आज वैशाख 19 गते 2080 साल 2 मे 2023। आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र हाम्रो मार्केट आउने दिनमा कस्तो रहनेछ, मार्केटले कस्तो डाइरेक्सन लिनेछ र हाम्रो कस्तो स्ट्र्याटेजी हुनुपर्छ भन्ने विषयमा पनि हामी आज छलफल गर्नेछौँ। सुरुमा चाहिँ आज सम्पूर्ण नेपालीहरुलाई एकदमै धेरै बधाई छ, किनभने आज हाम्रो नेपाली टिमले एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेको छ। आज नेपाल चाहिँ एसिया कप 2023 जुन सेप्टेम्बरमा पाकिस्तानमा हुन गइरहेको छ र हामी त्यसमा चाहिँ सहभागी हुनेछौँ र हामी इन्डिया र पाकिस्तान जस्तो बलियो टिमसँग खेल्न पाउने हामीले मौका पाएको छौँ। यसको लागि सम्पूर्ण नेपालीहरुलाई एकदमै धेरै बधाई रहेको छ। अब हामी नेप्सेको टेक्निकल एनालाइसिस हेरौँ। आज हाम्रो नेप्से इन्डेक्समा 0.23% को गिरावट भएको छ, त्यो भनेको 4.27 बिन्दु हो र हाम्रो क्लोजिङ 1866.40 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामीले मार्केट हेर्न सक्छौँ। मार्केट खुलेपछि चाहिँ सुरुमा चाहिँ मार्केट बढ्ने कोसिस गरेको थियो, त्यसपछि फेरि मार्केट घट्यो र फेरि बिचमा मार्केट साइडवेज जस्तो हुन खोज्यो र हाम्रो क्लोजिङ आज 1866.40 बिन्दुमा क्लोजिङ दिएको छ। आज 69 वटा कम्पनीको स्टकको प्राइस बढेको छ भने 144 वटाको घटेको छ र 7 वटाको चेन्ज भएको छैन। आज एउटा महत्त्वपूर्ण कुरा के छ भने आज हाम्रो भोल्युम चाहिँ एकदमै धेरै घटेर भोल्युम आएको छ। यो लगभग 4-5 महिना यताकै सबभन्दा न्यून भोल्युम रहेको छ। यसले के देखाउँछ भनेर हामीले टेक्निकल चार्टमा गएर एनालाइसिस गर्नेछौँ। त्यस्तै हाम्रो सब इन्डेक्सहरुको हेर्ने हो भने आज सब इन्डेक्सहरुमा केही सब इन्डेक्सहरुमा वृद्धि भएको छ, बढेको छ। डेभलपमेन्ट इन्डेक्स, फाइनान्स इन्डेक्स र होटल एन्ड टुरिज्म इन्डेक्स, त्यस्तै लाइफ इन्स्योरेन्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र म्युचुअल फन्ड र अदर इन्डेक्स चाहिँ बढेको छ भने अन्य इन्डेक्सहरु चाहिँ घटेको छ र सबभन्दा बढी गिरावट हुने इन्डेक्समा हाम्रो आज ट्रेडिङ इन्डेक्स रहेको छ। ट्रेडिङ इन्डेक्समा झन्डै 1.53% को गिरावट भएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालिसिस हेरौँ। आज हाम्रो नेप्सेको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने आज एउटा इन्डिसिजन क्यान्डल बनेको छ। यो एउटा इन्डिसिजन स्पिनिङ टप क्यान्डल रहेको छ, बियरिश स्पिनिङ टप क्यान्डल रहेको छ। यसले मार्केटमा बायर र सेलर बीचमा स्ट्रगललाई देखाउँछ। अहिले के देखाउँछ भने बायरहरु चाहिँ अहिले किन्ने मुडमा छैनन् भने सेलरहरु पनि अहिले खासै बेच्ने मुडमा पनि छैन। उनीहरु अहिले दुवैतिरबाट, बायरतिरबाट पनि र सेलरतिरबाट पनि आज चाहिँ एकदमै स्टेबल बस्न खोजेको देखाउँछ। आजकल चाहिँ केही दिन चाहिँ अझै होल्ड गर्ने, वेट गर्ने, अझै हाम्रो कस्तो अवस्था हुन्छ, कस्तो आउने दिनमा चाहिँ हाम्रो देशको आर्थिक अवस्था कस्तो हुनेछ र कुनै नयाँ समाचार, राम्रो समाचार मार्केटको लागि एउटा फेभरेबल समाचार आएपछि चाहिँ मार्केट बढ्छ भन्ने एउटा सम्भावना रहेको छ। त्यही भएर अहिले आज चाहिँ यो स्पिनिङ टप क्यान्डलले के देखाउँछ भने इन्डिसिजन रहेको छ र यो स्ट्रगलिङ फेज अहिले देखाउँदैछ। अब यदि हाम्रो यताको यो क्यान्डलको हाई रहेको छ 1880 तिर रहेको छ, यदि 1880 माथि क्लोजिङ दियो भने भोलिको दिनमा त्यति बेला चाहिँ बढ्न सक्ने एउटा सम्भावना हुन्छ, एउटा आधार बन्छ भने यदि यसको लो, यो लो भनेको 1860 तिर रहेको छ, यदि यताको लो ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने त्यति बेला चाहिँ अझै घट्न सक्ने सम्भावना चाहिँ हुन्छ र धेरै घट्यो पनि चाहिँ अहिले 1800 भन्दा मुनि लाग्ने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ र अहिले हामी तलतिर छौँ। अहिले राम्रो स्टकहरु चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ पक्कै एड गर्नु होला। त्यस्तै हामीले यदि भोल्युम एनालाइसिस गर्ने हो भने भोल्युमबाट के देखिन्छ भने हाम्रो भोल्युम चाहिँ एभरेज भोल्युम जुन 98 करोड बराबरको भोल्युम रहेको छ र त्यो भन्दा आज मुनिको भोल्युम आएको छ। आज 69 करोडको भोल्युम मात्रै आएको छ। यो भनेको झन्डै 5 महिना यताकै सबभन्दा न्यून भोल्युम रहेको छ र यो भोल्युमले अब बायरहरुको चाहिँ स्ट्रेन्थ घट्दै गएको देखाउँछ भने बायरहरु चाहिँ अहिले अझै वेटिङ मा बसेका छन् र उनीहरु चाहिँ अझै केही दिन चाहिँ अझै यतिकै होल्ड गरेर मार्केट साइडवेज राखेर वा अझै आउने दिनमा कस्तो हुन्छ, कस्तो आउने दिनमा वातावरण बन्छ भन्ने उनीहरु चाहिँ प्रतीक्षा गर्दैछन् भन्ने देखाउँछ। र आज हामी भोल्युमबाट चाहिँ अहिले पोजिटिभ नै भन्न सक्छौँ, किनभने घट्दाखेरि चाहिँ अब भोल्युम चाहिँ एकदमै थोरै भोल्युम आइरहेछ, ड्राइभ भोल्युम आइरहेछ। यो चाहिँ एकदमै राम्रो संकेत रहेको छ। मार्केट चाहिँ कुनै पनि बेला चाहिँ कुनै पनि दिनदेखि चाहिँ मार्केट बढ्न सक्ने एउटा चाहिँ आधार बन्छ, यो सम्भावना हुन सक्छ र आज हाम्रो त्यही क्यान्डल बनेको छ। अब हेरौँ भोलिको क्यान्डल चाहिँ महत्त्वपूर्ण हुन सक्छ। एउटा डिसिजन दिने क्यान्डल चाहिँ भोलि आउन सक्ने सम्भावना हुन्छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर अलरेडी तल आइसकेको छ। अबको हाम्रो बोलिङ्गर ब्यान्डबाट हाम्रो सपोर्ट चाहिँ लोवर ब्यान्ड रहनेछ जुन 1830 मा रहेको छ। 1830 चाहिँ अबको लागि हाम्रो सपोर्ट रहनेछ भने बढ्दै गएपछि सुरुको चाहिँ हाम्रो मिडल ब्यान्ड नै रेजिस्टेन्स रहनेछ जुन 1890 मा रहेको छ
र त्यसपछि बढ्यो भने त्यति बेला चाहिँ हाम्रो अप्पर ब्यान्ड त्यो भनेको 1950 मा रहेको छ। 1950 अबको लागि हाम्रो रेजिस्टेन्स अर्को रेजिस्टेन्स चाहिँ रहनेछ। र जबसम्म हाम्रो यो 20 दिनको मुभिङ एभरेज वा यो मिडल ब्यान्डलाई ब्रेक गरेर माथि जाँदैन र भोल्युम बढ्दैन तबसम्म तपाईहरु चाहिँ अझै केही दिन चाहिँ वेट गर्नु होला। त्यस्तै हामीले मुभिङ एभरेजहरुबाट हेर्दाखेरि चाहिँ अहिले मुभिङ एभरेजबाट हामी कम्प्लिटली अहिले बियरिशमा गएको छौं। अहिले सर्ट टर्ममा पनि बियरिशमा छौं भने लङ टर्ममा पनि बियरिशमा छौं। र अहिले हामी मिड टर्मको कुरा गर्ने हो भने अहिले हामी चाहिँ साइडवेजमा रहेको देखाउँछ। र जबसम्म हाम्रो यो 50 दिनको मुभिङ एभरेज चाहिँ बिस्तारै माथितिर लाग्दैन र यो 200 दिनको मुभिङ एभरेजलाई तलदेखि माथि क्रस गर्दैन तबसम्म चाहिँ राम्रो सेन्टिमेन्ट चाहिँ एउटा सर्ट टर्ममा राम्रो सेन्टिमेन्ट चाहिँ आउने सम्भावना चाहिँ न्यून रहेको छ। मलाई लाग्छ आउने केही दिनमा चाहिँ पक्कै नै यो चाहिँ बढेर माथि चाहिँ जान्छ एउटा हामीले आशा राखेका छौं। त्यस्तै हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरुबाट हेर्ने हो भने अबको हाम्रो सपोर्ट के देखिन्छ भने हाम्रो एउटा यो माराबुजु क्यान्डल 12 अप्रिलमा बनेको माराबुजु क्यान्डलको लो भनेको 1870 रहेको थियो। त्यो भन्दा आज मुनि नै ब्रेकआउट दिएको छ। त्यही भएर अब यो सपोर्ट हाम्रो रहेन। अबको हाम्रो सपोर्ट भनेको माइनर सपोर्ट रहनेछ जुन 1850 देखि 1855 को रहनेछ। र यो सपोर्ट ब्रेक गर्यो भने त्यतिबेला चाहिँ हाम्रो एकदमै स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 रहनेछ र यहाँबाट मुनि जाने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ। र अबको हाम्रो एकदमै स्ट्रङ रेजिस्टेन्स भनेको एउटा 1900 देखि 1910 रहनेछ भने अर्को स्ट्रङ रेजिस्टेन्स हाम्रो 1980 देखि 2000 रहेको छ। र यो एकदमै महत्त्वपूर्ण रेजिस्टेन्स रहेको छ। जबसम्म 1980 देखि 2000 को रेन्जलाई माथि क्रस गर्दैन तबसम्म चाहिँ हाम्रो मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट आउने सम्भावना चाहिँ छैन। तपाईहरु चाहिँ अझै केही दिन चाहिँ कुर्नु होला। त्यतिबेला चाहिँ राम्रो न्यूज आएपछि चाहिँ तपाईहरु बरु त्यतिर एउटा राम्रो प्राइस एक्सन सेटअप बनेपछि चाहिँ तपाईले त्यतिबेला चाहिँ एन्ट्री गर्नु होला। अहिले केही दिन चाहिँ अझै वेट गर्नुहोस्। त्यस्तै हाम्रो एमएसडी बाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने आज एमएसडी मा एकदमै नेगेटिभ देखिएको छ किनभने लगातार हाम्रो ग्रीन हिस्टोग्रामहरु घट्दै गएको छ। र यदि भोलिको दिनमा चाहिँ अझै घट्यो भने र बायरहरु यदि आएन भने त्यतिबेला चाहिँ यसमा एउटा बियरिश क्रसओभर हुनेछ र नेगेटिभ एरियामा बियरिश क्रसओभरको चाहिँ अझै भ्यालु बढेर जान्छ। त्यतिबेला चाहिँ अझै घट्न सक्ने चाहिँ सम्भावना हुन्छ। र जबसम्म हाम्रो बुलिश क्रसओभर यदि पोजिटिभ एरियामा प्रवेश गर्दैन र हिस्टोग्रामहरु बन्दैन त्यतिबेलासम्म हाम्रो एमएसडी बाट चाहिँ बाइ सिग्नल आउने छैन। र भोलि यदि बढ्यो भने त्यतिबेला चाहिँ अलि माथिबाटै फर्किन सक्ने सम्भावना पनि हुन्छ। तपाईहरु चाहिँ त्यो पनि ख्याल गर्नु होला। भोलिको दिन आउने दिन 1-2 दिन चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यस्तै हाम्रो आरएसए चाहिँ अहिले 40 को लेभलमा रहेको छ। अहिले हामी आरएसए बाट चाहिँ साइडवेज जोनमा रहेको छौं र यदि 40 मुनि लाग्यो भने त्यतिबेला चाहिँ अझै बेरिश सेन्टिमेन्ट चाहिँ मार्केटमा आउनेछ। त्यतिबेला चाहिँ अझै घट्न सक्ने सम्भावना हुन्छ। तपाईहरु यदि सेफ एन्ट्री चाहनुहुन्छ भने 60 को लेभलसम्म चाहिँ कुर्नु होला। 60 को लेभल माथि लागेपछि चाहिँ बरु थोरै महँगो भए पनि तपाईहरु चाहिँ सेफ हुनुहुन्छ। त्यतिबेला चाहिँ तपाईहरुको लागि चाहिँ राम्रो हुन सक्छ। त्यस्तै हाम्रो एडीएक्स बाट हेर्दाखेरि चाहिँ एडीएक्स मा अहिले हामी साइडवेजमा रहेको छौं किनभने अहिले हाम्रो प्लस डी लाइन र माइनस डी लाइन बीचमा ग्यापहरु घट्दै गएको छ, साङ्गिरो हुँदै गएको छ। अहिले माइनस डी लाइन नै माथि रहेको छ र प्लस डी लाइन मुनि रहेको छ। यसले बायर सेलरहरुको चाहिँ स्ट्रेन्थ रहेको देखाउँछ तर उनीहरुको स्ट्रेन्थ चाहिँ वीक स्ट्रेन्थ नै रहेको छ किनभने अहिले एडीएक्स चाहिँ नन ट्रेन्डिङ जोनमा रहेको छ। अहिले वीक जोनमा रहेको छ, 14 को लेभलमा रहेको छ। र यदि यो एडीएक्स चाहिँ बढेर माथितिर लाग्यो भने र माइनस डी लाइन नै माथि भयो भने त्यतिबेला चाहिँ अझै घट्न सक्ने सम्भावना हुन्छ। अहिले तर त्यस्तो सम्भावना छैन। अहिले हामी साइडवेजमा रहेको छ। एडीएक्स बाट पनि साइडवेजमा रहेको छौं र यदि यो प्लस डी लाइन माइनस डी लाइन क्रस गरेर माथितिर गयो भने र एडीएक्स पनि बिस्तारै बढ्दै गयो भने त्यतिबेला चाहिँ हाम्रो लागि एडीएक्स बाट पनि बाइ सिग्नल आउनेछ। ओभरअलमा भन्नुपर्दा नेप्से अहिले साइडवेज जोनमा रहेको छ। अहिले हामी बियरिशमै रहेको छौं र तपाईहरु यदि बाइङ स्ट्र्याटेजी बनाउनुहुन्छ भने यदि 1800 लेभलतिर आयो भने त्यतिबेला चाहिँ किन्नु भयो भने अझै बेटर हुन्छ। बरु तपाई अहिले ट्रेडिङ भन्दा पनि इन्भेस्टिङतिर लाग्नु होला। राम्रो स्टकहरु चाहिँ चुज गर्नु होला। राम्रो स्टक कसरी चुज गर्ने भन्ने विषय पनि मैले भिडियो बनाएको छु। त्यो म भिडियोको डिस्क्रिप्सन बक्समा पनि लिंक राखिदिने छु। तपाईले त्यो पनि चेक गर्न सक्नुहुन्छ। र तपाईहरु यदि सेल गर्ने स्ट्र्याटेजी बनाउँदै हुनुहुन्छ भने अहिले सेल गर्ने चाहिँ उपयुक्त समय छैन। तपाई केही दिन चाहिँ अझै होल्ड गर्नु होला। त्यतिबेला चाहिँ हामीसँग सेल गर्ने चाहिँ टाइम पनि आउनेछ। तपाईहरु त्यतिबेला चाहिँ बेच्नु भयो भने केही रिस्क म्यानेज पनि हुनेछ। र साथीहरु यही थियो आजको हाम्रो नेप्सेको टेक्निकल एनालाइसिस। तपाईहरुको कुनै सल्लाह सुझाव वा कुनै स्टक वा कुनै शेयर मार्केटको टपिकको बारेमा यदि तपाईहरुले भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्त तपाईको दिन शुभ रहोस्। धन्यवाद।